नमस्कार, म सुस्मिता न्युपाने। यो हो नेपाल दृष्टान्त। आउनुहोस् सुरु गरौँ आजका समाचारहरू। आइतबार एकै दिन 166 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार सबैभन्दा धेरै रौतहटमा 29 जना संक्रमित थपिएका छन्। त्यस्तै सल्यानमा 25, धनुषामा 21, कालीकोटमा र दैलेखमा 18 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै सप्तरीका 12, सर्लाहीका 10, बाँकेका 8, पर्सा र कपिलवस्तुका 5, झापामा 4, बाजुरा र कैलालीमा 3 जनामा संक्रमण पुष्टि भएको हो। स्याङ्जामा 2, तनहु, मोरङ र सुर्खेतमा 1 जना थपिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1567 पुगेको छ। आइतबार 1 जना संक्रमित डिस्चार्ज भएसँगै कुल डिस्चार्ज हुनेको संख्या 220 भएको छ। कोरोना संक्रमणबाट अहिलेसम्म 8 जनाको ज्यान गएको छ। सरकारले संविधान संशोधन प्रस्ताव सर्वसाधारण जनताका लागि जानकारी दिन राजपत्रमा सूचना प्रकाशित गरेको छ। आइतबार नै प्रतिनिधि सभामा पेश भएको संविधान संशोधन प्रस्ताव सर्वसाधारण जनताका लागि राजपत्रमा प्रकाशित गरेको हो। संविधानको अनुसूची 3 को निशान छाप संशोधनका लागि सरकारले गत शुक्रबार संसद सचिवालयमा संशोधन प्रस्ताव दर्ता गराएको थियो। सरकारले संघीय संसदको प्रतिनिधि सभामा पेश गरेको संशोधन प्रस्ताव फास्ट ट्र्याकबाट पारित गर्ने बताएको छ। संसद नियमावली अनुसार संविधान सर्वसाधारण जनतालाई जानकारी गराउनु पर्ने भएकाले राजपत्रमा सूचना प्रकाशित गरिएको हो। सरकारले पत्र पत्रिकामा प्रकाशनका लागि पनि आइतबार नै पठाएको कानून मन्त्री शिवमाया तुमहाम्फेले जानकारी दिनुभएको छ। अब सूचना प्रकाशित भएपछि बस्ने प्रतिनिधि सभाको बैठकमा केही नियमहरू निलम्बन गर्दै प्रस्तावमाथि सैद्धान्तिक छलफलमा जानेछ। सैद्धान्तिक छलफलपछि पारित भएर राष्ट्रिय सभामा पेश हुनेछ। राष्ट्रिय सभाले पारित गरेपछि राष्ट्रपतिले प्रमाणीकरण गरेपछि लागू हुनेछ। प्रतिनिधि सभाको अर्को बैठक बस्ने भएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमका अनुसार आज बिहान 11 बजे बस्नेछ। बैठकको सम्भावित कार्यसूची पनि सार्वजनिक गरिएको छ। संसद सचिवालयका अनुसार बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको सरकारको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन पेश गर्नेछन्। त्यस्तै महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले महिला तथा सामाजिक समितिको वार्षिक प्रतिवेदन 2077 पेश गर्नेछन्। यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिनेछन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुमहाम्फेले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापना गर्ने विधेयक 2077 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव र त्यसपछि विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको छ। अर्थमन्त्री खतिवड़ाले विनियोजन विधेयक 2077 प्रस्तुत गर्ने, राष्ट्र ऋण उठाउने विधेयक 2077 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्ने र त्यसपछि विधेयक प्रस्तुत गर्ने, ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 लाई प्रस्तुत गर्न अनुमति माग्ने र विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको छ। सर्वोच्च अदालतले कोरोना भाइरसबाट संक्रमितहरूको उपचार तथा रोकथामका लागि ध्यान दिन आन्तरिक आदेश दिएको छ। आइतबार न्यायाधीश प्रकाशमान सिंह राउत र कुमार रेग्मीको संयुक्त इजलासले संक्रामक रोगको उपचार पाउनु नागरिकको आधारभूत स्वास्थ्य अधिकार भएकाले त्यसलाई ध्यान दिँदै निशुल्क रूपमा उपचार गराउन आदेश दिएको हो। अधिवक्ता पुण्य प्रसाद खतिवड़ाले हिजो 13 गते दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले आधारभूत स्वास्थ्य अधिकार बारे राज्य जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्ने भन्दै सचेत गराएको हो। सर्वोच्चले कोरोना रोगको रोकथाममा खटिने स्वास्थ्यकर्मी, नर्स, सुरक्षाकर्मी, सफाईकर्मीहरूलाई सुरक्षाका लागि आवश्यक पर्ने PPE लगायतका सामग्री निशुल्क रूपमा उपलब्ध गराउन पनि आदेश दिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले आउँदो बजेटमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका जिम्मा निजी विद्यालयलाई दिने निर्णयप्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले यो बुँदा पुनर्विचार गर्न पनि अर्थ मन्त्री समक्ष आग्रह गर्नुभएको छ। बजेटको बुँदा नम्बर 166 मा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सबै निजी विद्यालयको सामाजिक उत्तरदायित्व वहन गर्दै कम्तीमा एक सामुदायिक विद्यालयमा शैक्षिक पूर्वाधार सामग्री सहित विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने उल्लेख गरिएकोमा विभागीय मन्त्रीले नै असन्तुष्टि जनाएकाले बजेटमा अर्थ मन्त्रालयको मनोमानी समेत पुष्टि भएको छ। मन्त्री पोखरेलले विज्ञप्ति मार्फत शिक्षा मन्त्रालयले प्रस्ताव नै नगरी बजेटमा केही बुँदा राखिएको र सार्वजनिक विद्यालयको सबलीकरण र सुदृढीकरणको निम्ति गैर सरकारी क्षेत्र विकास साझेदारहरूको सहयोग र योगदानलाई पूरक कार्यक्रमका रूपमा विद्यालय व्यवस्थापन र स्वामित्व यथावत रहने गरी परिचालन गरिने स्पष्ट पार्नु भएको छ। त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरू विश्वविद्यालयका कुनै पनि शैक्षिक गतिविधिमा संलग्न नहुने भएका छन्। त्रिवी आंशिक प्राध्यापकसँगै विज्ञप्ति निकालेर आफूहरूको माग पूरा गर्न पटक पटक अनुरोध गर्दा पनि सम्बोधन नभएकाले कक्षा नलिने र अरू सबै प्रकारका शैक्षिक क्रियाकलापमा सहभागी नहुने जनाएको हो। विगत 14 वर्षदेखि अध्यापन गराउँदै आएका आंशिक प्राध्यापकका माग पूरा नभएसम्म शैक्षिक गतिविधिमा संलग्न नहुने सङ्घले जनाएको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्यमा प्रति लिटर 33 रुपैयाँ नाफा लिएको व्यवसायीहरूले आरोप लगाएका छन्। विश्वव्यापी रूपमा इन्धनको मूल्य घटेको भए पनि निगमले सोही अनुसार मूल्य समायोजन नगर्दा एयरलाइन्सलाई न्याय नभएको उनीहरूको भनाइरहेको छ। एयरलाइन्स सञ्चालकहरूले एक विज्ञप्ति जारी गर्दै सरकारले बजेटबाट घोषणा गरिएको सहुलियत सकारात्मक भएको भन्दै इन्धनमा अत्याधिक नाफा लिएकाले त्यसको समायोजन गर्न आग्रह गरेका छन्। हवाई इन्धनमा 10 रुपैयाँ भन्दा बढी नाफा नलिन उनीहरूले माग गरेका छन्। र इरानमा कोरोना भाइरस संक्रमितको संख्या 1.5 लाख नागेको छ। इरानको स्वास्थ्य मन्त्रालयका अनुसार इरानमा 2516 नयाँ संक्रमित फेला परेसँगै संक्रमितको संख्या 1,51,466 पुगेको हो। 24 घण्टामा 63 जनाको ज्यान गएको छ। यससँगै इरानमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 7,797 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमित मध्ये 2500 को अवस्था चिन्ताजनक रहेको छ। हवस् त आजका लागि हामीले तयार पारेका समाचारहरू यति नै। यस्तै समाचारका लागि नेपाल दृष्टान्त लगइन गर्नुहोला। नमस्कार।